सम्पूर्ण वनमार्गी तमु समुदायहरूलाई संसारभरि देश विदेशमा छरेर बसेका हाम्रो वनमार्गी तमुहरू साथसाथमा सम्पूर्ण तमुहरूलाई यो पहरो गएको हिममा आएर हामीले आज छौ गर्यो। यसले के प्रतीक जनाउँछ भने सम्पूर्ण विश्वमा शान्ति, नवग्रह शान्ति सबैलाई फलोस् फुलोस् भन्ने एउटा आशीर्वाद हाम्रो गैबो परे जुन भनेको मुख्य कल संस्थाबाट हामी प्रशासन गर्न गइरहेको छौँ। गैबोदीबाट हामीले यो गर्न गइरहेका छौँ। तसर्थ सबैलाई भलो होस्, सबैको जीवनमा दीर्घायु र सुस्वास्थ्यको कामना गर्नको लागि हामी छेउ गर्दैछौँ। उहाँहरूलाई, हाम्रो गुरुहरूलाई सधैँभरि हाम्रो पुर्खाहरूले, देवताहरूले राम्रो गरोस्। साथसाथमा म यो पनि भन्न चाहेँ कि हाम्रो वनमार्गी हिजो यो संस्कार कसरी लिएर आयो भने हाम्रो मुख्यतः 4वटा गुरु छ। यो 4वटा गुरुमा नामतायो भनेको हाम्रो क्रमज गुरुहरूको उत्पत्ति भएको गुरु हो। नमतिदु भनेको लेखाहरूको उत्पत्ति भएको गुरु हो, जसले यो त्यो सत्ययुगमा शामन गरेछ। अनि नम खण्डु भनेको लम गुरु अनि नम प्रागा भनेको हाम्रो घ्याङ्ग्री गुरु हो। यो 4जना गुरु जब सृष्टिमा उत्पत्ति भयो, उहाँहरूले चलाइरहेको धर्मशास्त्र अझै पनि हामी 32,778 हुनुको बावजुद निरन्तर गइरहेको छौँ। साथसाथमा अहिले हाम्रो साथमा घ्याग्री गुरु दम्पुसको लोकबहादुरजी हुनुहुन्छ। अनि क्रमशः हजुरहरूले एउटा कुराहरू उपदेश दिनलाई म हजुरहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथमा यता सोल्टी घान्द्रुङबाट है जगन प्रसाद पजिटिभ पाल्जे पजिटिभ छ। उहाँहरूले त्यसै क्रमशः केही न केही हाम्रो धर्मशास्त्रको बारेमा भनिदिनुहुन्छ कि भन्ने मलाई पूर्ण आशा विश्वास छ। साथै म यो जय पौरे शाखालाई नमन गर्दै म मेरो भाग्यले पनि यहाँसम्म आइपुग्यो। धेरै धन्यवाद। हाम्रो पौरे कैबोदी ले चाहिँ यो आयोजना गरेको हाम्रो कोलसोथर ब्रह्माण्डमा हामीले आज यहाँ कोलसोथरमा आएर हामीले यो छोप पूजा गरेछ। यो छोप पूजा धेरै शक्तिशाली पूजा हो। यो छोपा धेरै थरीको हुन्छ, 9वटै हुन्छ, 9 थरीको हुन्छ। यो आज गरेको छोपा हो। यो चाहिँ खिमी छोपा। खिमी छोपा भनेको घरको लागि अनि संस्थाको लागि। यो छोपा खिमी छोपा गर्यो भने घरमा फलिफाप हुने, सहा बस्ने अनि दुख बिमार नहुने, सुख शान्ति हुने। यो पूजा गर्यो भने शान्ति हुन्छ, मनले तागेको पुग्छ। एउटा यो हो खिमी छोपा। अर्को छोपा भन्छ क्याल्मी छोपा। यो क्याल्मी छोपा भनेको तपाईँको सायदको छोपा हो। तपाईँ विदेशमा जानु, टाढा जानु छ भने सायद गरेर गयो भने तपाईँलाई दुर्घटनाबाट, दुख बिमारबाट बचाव गर्छ। सकुशल आफ्नो गन्तव्यसम्म राम्रोसँगले चाहिँ यो पूजा गर्यो भने त्यसले चाहिँ गन्तव्य राम्रोसँग पुर्याउँछ। अनि यो भनेको त्यो क्याल्मी छोपा। अनि फेरि एउटा हुन्छ फेरि युल्मी छोपा। युल्मी छोपा भनेको बसाइ सराई गर्नु पर्यो भने युल्मी छोपा गरेर गयो भने धेरै राम्रो हुन्छ। अनि एउटा हुन्छ फेरि योमी छोपा। एउटा हुन्छ के अरे नियमी छोपा। बिहा गर्नको लागि तपाईँको यो छोप गरेर गर्यो भने त्यो राम्रो हुन्छ। त्यो बिहा गरेपछि उनीहरूको तपाईँको सबै कुरा दाम्पत्य जीवनमा राम्रो हुन्छ।
जाइजनमा राम्रो हुन्छ होइन, सबै कुरा। अर्को हुन्छ फेरि मोहमी छुपा। मोहमी छुपा तपाईँको के अरे पढाइमा कमजोर छ भने, मोहमी छुपा गऱ्यो भने तपाईँको त्यो पढाइ कमजोर छ भने त्यो तपाईँको त्यो त्यो अलि दिमागमा चाहिँ राम्रो बुद्धि आउँछ, पढाइमा राम्रो हुन्छ है। अर्को छ फोमी छोपा। फोमी छोपा भनेको यो सिकारको लागि यो फोमी छोपा गर्छ होइन। फोमी छोपा हामीले देखेको कुरा यो प्रष्ट यो कति एक हप्तासम्म शिकार खेलेर के अरे यो शिकार मार्न सकेन भने, गर्न सकेन भने यो छोपा गरेर गयो भने पक्का त्यो दिनदेखि शिकार परेकै हुन्छ होइन। हामी त्यो भयो। एउटा फेरि तामी छोपा। तामी छोपा तपाईँको मुद्दा पर्यो भने, मुद्दा लड्नु पर्यो भने तामी छोपा गरेर के अरे तपाईँको मुद्दा लड्यो भने तपाईँले पक्का पनि के अरे आफ्नो जित हुन्छ, तामी छोपा है। अर्को फेरि एउटा हुन्छ लामी छोपा। लामी छोपा मान्छे मरेको मान्छेको नाममा पनि लामी छोपा गऱ्यो भने राम्रोसँग ऊ चाहिँ स्वर्गमा बास हुन्छ। पुग्यो होला मेरो विचारमा के अरे 9वटा, यो 9वटा छोपा हुन्छ क्या। यो एकदम शक्तिशाली पूजा हो। हरेक व्यक्तिले चाहिँ सकेसम्म उमा पुमा तिमीले चाहिँ एक फेरा चाहिँ छोपा गऱ्यो भने 2 फेरा पुमा त्यो घरको लागि राम्रो हुन्छ। नै त भने सालमा 1 फेरा छोपा गर्नुहोस्, एकदम घरको लागि एकदम राम्रो हुने, सुख शान्ति। आज यो छोपा गरेछ यो खिमी छोपा। खिमी भनेको घरलाई भन्छ खिमी छोपा। खिमी छोपा यो खिमी छोपा गरेर यो हाम्रो पौरे कैबोधीलाई धेरै राम्रो होस्। खबै नबथवा आतर्गे सबैलाई चाहिँ मनमा तागेको पुगोस्, निरोगी रहोस्, सुस्वास्थ्य रहोस्, दीर्घायु होस् भन्ने यो छोप देवताले सबैलाई राम्रो गरोस् भन्दै मेरो यो शब्द यहाँ राख्न चाहन्छु। छाँजलो छेसतै छाँजलो प्रेसतै छाँजलो सिल्दो नाल्दो छाँजलो फैलिके फैले छाँजलो खिपु मागी छाँजलो सिल्दो नाल्दो छाँजलो सबैलाई नमस्कार। पूर्व केन्द्रीय तमपेलु सङ्घका केन्द्रीय सदस्य तमपेलु सङ्घ केन्द्रीय खेब्री समितिका निवर्तमान अध्यक्ष तथा चाहिँ वर्तमान सल्लाहकार संयोजक र यो पौरे भएको शाखाको अहिले उपाध्यक्ष र खेब्री खेये गुरु तमपुस भाइ लोकपुर खेब्री तमबाट सबैलाई छाँजलो फेकुला नमस्कार। हामी तमुहरूको सृष्टिकालदेखि विभिन्न समयकालमा विभिन्न कालखण्डहरू पार गर्दै आउने क्रममा हाम्रो पुर्खाहरू शास्त्रमा भनेअनुसार हामी यो हिमालय पर्वत क्षेत्रबाट शास्त्रले उल्लेख त्यसरी गरिएको छ। हाम्रो बसाइसकेको क्रमहरू त्यसरी आएको हुनाले गर्दा हामी उत्तरी खण्डबाट उत्पत्ति भएर विभिन्न ठाउँमा विभिन्न कालखण्डहरू जस्तै हिजो घुमन्ती फिरन्ती काल गऱ्यौँ हामी। त्यसपछि आएर चाहिँ हामी सिकारी युगमा चाहिँ पनि आयौँ। सिकारी युगमा आएर पनि विभिन्न प्रकारका त हल हतियारहरू आविष्कार गरेर चाहिँ आएका थियौँ। र त्यसपछि कन्दमूल भ्याकुराहरू खाँदै आउँदै क्रममा त्यसरी चाहिँ सिकारी युगमा चाहिँ आउँदै क्रममा यो क्षेत्रमा हाम्रो पुर्खाहरू नै आइपुगेर शिकार खेल्ने क्रममै आइपुगेर यहाँ चाहिँ त्यो बेलामा पनि केही प्रकारका बीजहरू छरेर जाने क्रममा
त्यसरी छरेर गइयो। अनि पछि फेरि अर्को पल्ट आउने क्रममा यहाँ विभिन्न प्रकारको चाहिँ फलफुलहरू, विभिन्न प्रकारका अन्नबालीहरू एकदम राम्रोसँग फस्टाएर चाहिँ बसेको, उम्रेर आएको र फस्टाएर भएको देखिएको हुनाले गर्दा यो ठाउँ चाहिँ बस्ती बसाल्ने ठाउँ रहेछ भनेर चाहिँ हाम्रो पुर्खाहरू आएर यो ठाउँमा बस्ती बसाल्न थालिएको चाहिँ अवस्था छ। र त्यहाँभन्दा अगाडि त हाम्रो संस्कार त थियो। हाम्रो त अहिले चाहिँ केही कुराहरू त के हुन्छ त भनेदेखि अप्तरै लिएर आएको। छेउगामी आग्रम ठाउँ ठाउँकाल उग्रम ठाउँ ठाउँकाल लर हुन्छ लर्न भयो मर हुन्छ ढिने भयो कि थिएब ठौँ थिएब घछेब स्यो छेब भनेर चाहिँ हामी यसरी चाहिँ आएको हौँ। र हिजो पढालेखा नभइकन हाम्रो विद्या भनेको चाहिँ वास्तविक भन्छ कण्ठस्थ विद्या नै हो, मुखाखर नै हो। हिजो अवस्थामा त्यसरी चाहिँ सिकिरहेको, यो चाहिँ अवतरण लिएर आएको। त्यसपछि विभिन्न क्रमले चाहिँ आउँदै गर्दाखेरि अहिले चाहिँ पजुखेकी गुरुले चाहिँ छेउ टेबै बेलामा माथिबाट टेस्याएर आउनुभयो, विभिन्न ठाउँहरू चाहिँ चारेर आउनुभयो र पछि लास्टमा हामी उहाँ पनि पुर्याउने पनि गर्छौँ। त्यसैले उहिजो झुम्रोदेखि लिएर सपुती मुखुती घल्छदेखि लिएर हामी चाहिँ पढ्ने आउने क्रमिक रूपमा जाएर चाहिँ खोलामा आइपुगेको हुन्छ। र यो खोलामा आइसकेपछि मात्रै हामीले वास्तविक रूपमा तमुको संस्कार खोलामा आएर गरिएको छ। र हाम्रो पेयमा यहाँ चाहिँ भन्ने गर्छन् क्यालबुर हुन्छ ब्नु भनेर भन्छ हामीले पढ्दाखेरि। यहाँ चाहिँ किनकि एउटा बस्ती बसालिसकेपछि त्यहाँको नेतृत्व गर्ने एउटा व्यक्ति चाहिँ हुनै परिन्छ। जस्तै हाम्रो गाउँठाउँमा घ्रौँ भन्ने हुन्थ्यो पहिलेतिर, अहिले आएर चाहिँ के छ त भनेदेखि चाहिँ सामाजिक रूपमा आएर यो राजनीतिक रूपले आएर पनि अहिले चाहिँ वडा अध्यक्ष भन्ने छ, पालिका अध्यक्ष भन्ने छ, नगर प्रमुख भन्ने छ, प्रधानमन्त्री भन्नेहरू छ। त्यसले गर्दाखेरि त्यो बेला पनि यहाँ एउटा क्यालबुर हुन्छ ब्नु राजा थियो, उसकै के अरे माताहतमा चाहिँ उसले चाहिँ गएको नीति निर्देशन अनुसार चाहिँ यहाँ काम कार्यहरू हुँदै आएको थियो। र त्यसै क्रमदेखि खोलामा जब हामी बस्ती बसाल्न थाल्यौँ, यी बस्ती बसालिसकेपछि हाम्रो तमु अनुसारको संस्कारहरू गर्ने क्रममा जस्तै चाहिँ विभिन्न प्रकारका पाठ पूजाहरू गर्ने गर्छौँ, विभिन्न प्रकारको चाहिँ हामीले चाहिँ मृत संस्कारहरू गर्ने गर्छौँ, विभिन्न प्रकार पय संस्कारहरू गर्ने गर्छौँ, विवाह वृत्तनको कुराहरू गर्ने गर्छौँ। त्यही अनुसार यहीँ आएर के गर्यो त भनेदेखि हामीसँग भएको यो संस्कारमा अत्यन्तै धनी, संस्कारमा अत्यन्तै धनी हामी तमुहरूमा चाहिँ चार प्रकारको चाहिँ गुरुहरू छौँ हामीसँग। त्यसमध्येमा एउटा चाहिँ हामी पैडी भनेर भन्छौँ होइन, जसलाई चाहिँ खस भाषामा ज्योतिषशास्त्र भनेर ज्योतिष भनेर भन्छौँ। त्यसपछि हामी धेब्री गुरु, एउटा धेब्री गुरु विशेष गरेर नेपालको चाहिँ सामान्य ज्ञानमा चाहिँ अङ्कित भएर रहेको छ। तमुहरूको पुरोहित भनेर को भन्दा धेब्री नै भनेर छ कि घ्याब्री भन्ने छ। त्यहाँ तमुहरूको मूल पुरोहित भनेको धेब्री गुरु भनेर चाहिँ यो चाहिँ हिजोदेखि चाहिँ आएको कुरा छ। धेब्री गुरु छौँ हामीसँग र पोजी गुरुहरू हामीसँग हुनुहुन्छ। भर्खरै अघि हामीले चाहिँ छेउमा त्यहीँ गरेर पोजीहरू गुरुबाट, त्यसपछि लामा गुरु, वन लामा गुरुहरू छन्। यो पनि हाम्रो वन संस्कार अनुसारको धर्मगुरुहरू हुन्छन्। र त्यसपछि विभिन्न प्रकारको चाहिँ काम कार्यहरू गर्नको लागि चाहिँ तिथि मिति मिलाउनका लागि चाहिँ पैडी गुरु नै हुनुपर्छ, जुन खोलामा आइसकेपछि यो तिथि मितिहरू हेर्ने। यो हामीले अहिले भन्ने गर्छौँ यो हिन्दूको पात्र किन चलाउने चाहिँ हिन्दूको पात्र त्यो पक्कै होइन क्या, त्यो हिन्दूको पात्र हुँदै होइन। यो समय चक्र त के गरेको छ त भनेदेखि यो सूर्यदेखि लिएर सूर्यास्तसम्म, चन्द्रोदयदेखि लिएर चन्द्रास्तसम्मको यो समय हुन्छ, क्रमिक रूपमा चलिरहेको समय हुन्छ। यही समयलाई चाहिँ भौगोलिक दृश्यमा राख्दा यो के भन्छ पृथ्वी सूर्य र चन्द्रको परिक्रमा अनुसार चाहिँ गणना गर्दा आउने चाहिँ दिनमान र रातमानले चाहिँ निर्धारण गरेको समय तिथि हो। त्यसैले गर्दा हिजोदेखि हाम्रो चाहिँ यो मुडे पात्र चलाउँथ्यो कि हिजो हाम्रो गुरुहरूले त मुडे पात्र चलाउँथ्यो। त्यसकै आधारमा पनि त्यो अनुसार चाहिँ हामीले चलाउने। त्योबाट चाहिँ खोलामा आइसकेपछि हामीले त्यो चाहिँ ज्योतिषशास्त्र अनुसार चाहिँ दिन हेर्ने चाहिँ किटान गर्ने, पूजापाठलाई कस्तो दिन दिने, विवाह व्रतलाई कस्तो दिन दिने, अनि चाहिँ हाम्रो चाहिँ पय गर्दाखेरि कसरी दिने, कुन बार लिने, कसरी लिने भन्ने कुराहरू चाहिँ। अनि यो लो चक्रहरू पनि चाहिँ यहीँबाट चाहिँ हामीले त्यसरी चाहिँ निर्धारण गरेर चाहिँ अगाडि बढेको चाहिँ अवस्था छ। र विशेष गरेर यो खोलाको पेयमा हेर्दाखेरि चाहिँ मुख्य पेय भनेको यो चेमे हुँडेर चाहिँ क्यालबुर हुन्जुम्नुको पेय र आसु लेम्कोको पेय यहाँ आएको छ। हिजो बुढापाकाले भनेको थियो कि पय खनेर चुला भन्दाखेरि पय खोला नचुलु भनेको छ क्या। हाम्रो पय संस्कार चाहिँ विशेष गरेर खोलाबाट सुरुवात भएको रहेछ कि। त्यहाँभन्दा अगाडि त हामी थाई रूपमा बसोबास गरेको चाहिँ माथि चाहिँ थाई रूपमा बसोबास गरेको हामीले चाहिँ पाएको छैन। यहाँ आएर चाहिँ थाई रूपमा बसोबास गरेको हुनाले गर्दा पय चुमा खनेर चुला भन्दा खोला चुलु भन्ने चाहिँ हाम्रो बुढापाकाले भने हुँदा क्या हाम्रो संस्कार यहाँबाट सुरु भएको छ। त्यसैले गर्दा यो खोला भन्ने ठाउँ चाहिँ हाम्रो चाहिँ तमुहरूको एकदमै ऐतिहासिक महत्त्वपूर्ण चाहिँ पैतृक फलको रूपमा चाहिँ यसलाई हामीले मान्नुपर्छ। र त्यसैले चाहिँ अहिलेसम्म हामी मानिआएका छौँ। र यसलाई चाहिँ प्रवर्धन र के भन्छ स्तरोन्नति हामीले अगाडि नै गर्न सक्छौँ। तर अहिले आएर हामी किन पछाडि पढ्यौँ त राज्यको नीति नियम र कानुन अनुसार हामी लाग्नुपर्ने हुनाले गर्दा
योभन्दा धेरै वर्ष अगाडि त हामीले हाम्रो धर्मशास्त्रलाई प्रचार प्रसार गर्ने अवस्था नै थिएन कि त्यसले गर्दा हामी पछि परेको छौँ पछि परेको भए तापनि अहिले आएर हामी के गरेको छौँ भनेदेखि हाम्रो संस्कार संस्कृति हाम्रो पहिचानको लागि हामी विभिन्न ठाउँबाट चाहिँ हामी यसरी आएका छौँ र यो खोलामा आएर चाहिँ के गरिएको छ त भनेदेखि चाहिँ एउटा मुख्य अरू कुरा त हुँदै भयो बिहावर्तनको कुरा हुँदै भयो पूजापाठको कुरा हुँदै भयो यसमा सबभन्दा महत्त्वपूर्ण कार्य भनेको चाहिँ यो आस्यो लेम्कु र चेमे हुइडोको चाहिँ कथा अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो चाहिँ परिपाटी त्यो छ त्यसले गर्दाखेरि यसको संक्षिप्त विवरणमा मैले त्यही भन्न चाहिँ यो खोलाको क्षेत्रमा आएर यो ठाउँमा पैतृक थलोमा आएर भन्नु पर्दाखेरि मैले यही कुरा चाहिँ यहाँ चाहिँ राख्न चाहेँ र यहाँ के भयो त भनेदेखि चाहिँ मैले अघि नै के भनेको यहाँको एउटा सिमी भूमि यहाँको चाहिँ यो नेतृत्व गर्ने पङ्क्ति क्याल्पुर हुन्छ हुनुले के गरेको त आज पनि छ आज पनि हामीले चाहिँ शेरमा त उठाउँछौँ नि कर त आज पनि हामी तिर्छौँ नि राज्यलाई पनि कर तिर्छौँ त्यस्तै किसिमको कर तिर्ने ठाउँ शेरमा उठाउने बाली उठाउने चाहिँ प्रक्रिया चाहिँ यहाँ चलेको रहेछ र त्यो क्रममा क्याल्पुर हुन्छ मैले के गरेँ त भनेदेखि यो गाउँ क्षेत्रको उइजो झुम्रादेखि लिएर लसेश्वरती उइजो झुम्रो के अरे मैजुली चाहिँ चाँडे चामे ढारा स्याजा भागा पयो भम्बो पयो गोन्यो मृग गोन्यो पाटी किसिर पाटी तिगे मन भन्दै भन्दै गरेर यहाँसम्म आउँछ कि यी क्षेत्रहरूको यो शेरमा उठाएर बाली उठाएर ल्याउन कसले सक्छ भन्ने चाहिँ राजाबाट हुकुम भएर छ क्याल्पुर हुन्छ मुनु भनेर हामीले पढाउनु त्यही भन्छ कि यसरी चाहिँ उसले हुकुम गर्ने क्रममा के गरियो त भनेदेखि चाहिँ यहाँ चाहिँ चेमे हिँडा काहीँको हो भनेर पढ्छौँ हामीले चेमे हिँडा काहीँको होले के गर्यो त भनेदेखि यो सबै ठाउँको चाहिँ शेरमा उठाएर म ल्याउन सक्छु भनेर चाहिँ उसले चाहिँ जिम्मा लिएर पनि गयो र सबै ठाउँको उठाएर नि ल्यायो स्यार्दै लोर्दै झर्दै पनि ल्यायो पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँको नै ल्याइयो भनेर भन्यो तर के भयो त भनेदेखि त प्रभु खोङ्गरे नासेर प्रभु खोङ्कर भने मैले प्रभु अब यही क्षेत्रमा कता छ होला है प्रभु किन हिजो हामी बसेकै ठाउँ हो सायद त्यही होला प्रभु खोङ्गरे नासेर के भन्छ त भनेदेखि आस्यो लेम्कु भनेर भन्छ कि त्यहाँ जाँदाखेरि के भयो त भनेदेखि अहिले पनि हामी समान त छैनौँ एकदमै चाहिँ कोही अमिर छ कोही चाहिँ अत्यन्तै गरिब छ त्यो बेलामा ती चेमी हुइडोको चाहिँ मामा माइजू अत्यन्तै गरिब नै रहेछ उनीहरू सिर्फ बाँचेको के गर्दा भनेदेखि छेउदो चलाएर छेउदो भनेको चाहिँ घट्टा चलाएर त्यहाँ पिठो पिनेर त्यहाँबाट आएको चाहिँ जति पनि ज्यालो छ त्यहाँबाट उनीहरूको जीविका चलाउने त्यो अवस्था देखियो र उनीहरूले चाहिँ राज्यले दिने केही पनि पाइएन उनले केही पनि नपाएपछि के गर्ने त भन्दाखेरि केही नपाएपछि फर्केर आउनु पर्यो र ऊ चाहिँ केही नलिकन मामा केही नलिकन यो खोलामा फेरि ल यो अवस्था भयो भनेर आउने क्रममा चाहिँ फेरि यहाँ आएर त सोध्यो राजाले त अनि त्यहाँ कराण पनि गर्ने भयो हिसाब पनि गर्ने भयो गर्दै गर्दै जाँदाखेरि कहाँ ल्याउन सक्यो के भयो भनेर सोध्दै जाँदा सबै ठाउँको आइसक्यो सबै ठाउँको त्यहाँ कति आउनु पर्ने त्यो पनि क्यालकुलेसनमा आएन हिसाबमा आएन आएपछि के भयो भनेर सोद्धाखेरि उसले नराटिकन भन्दाखेरि फल्ला ठाउँमा प्रभु खोङ्गरे नासरी मेरो मामा माइजहरू अत्यन्तै दरिद्र अवस्थामा रहेको एकदमै चाहिँ घाँगा तुतो अब अवस्थरी चाहिँ तोही हार यसरी त्यहाँबाट चाहिँ छेउदमी मैले खबर चाहिँ जेलाजी चाहिँ मात्रै जीविका नभए अवस्थरी गाई तोही आयुले छैले तोही भिला छैलेङ्गम यही भनेर चाहिँ राजाले त्यो भन्दाखेरि उसले क्याल्पुर हुनुलाई त्यो भन्दाखेरि क्याल्पुर हुनुले के भने त भनेदेखि चाहिँ अहिलेकै अवस्थामा आएर तो बिम्रो विसँग रे माया ममता रसै मिमेलाई के भाइबन्दी गर्यो है आफ्नो मान्छेले लियो आफ्नो मान्छेलाई भनेर चाहिँ तैँले नल्याइकन आउने भनेर चाहिँ उसलाई चाहिँ फेरि के गर्यो त भनेदेखि माया ममता राख्यो तैँले यसलाई चाहिँ विभेद गर्यो अरूको ल्याउने उसको नल्याउने भनेर फेरि उसलाई गाली गरेर तुरुन्त जे छ त्यो लिएर आइज भनेर फेरि पठाएको अवस्था छ कि कथाले त्यो हुन्छ फेरि पठाइसकेपछि उनीहरूसँग त केही छैन केही नभएपछि के गरियो त भनेदेखि ऊ फर्केर गयो राजाको हुकुम मान्नै पर्यो गर्दै जाँदाखेरि आखिर केही नभइकन आशेलियमकोलाई केलो यो भनेछ कि आशेलियमकोलाई केलो यो थोसरी अनि टोप्लेसीलाई तर्किने थोसरी भनेर त्यही हुनेछ कि आफ्नो चाहिँ के शब्द अर्थ चाहिँ केही नभन्नु होला है नमान्नु होला अर्थको अनुसार नलाउनु अनि टोप्लेसीलाई तर्किने थोसरी भइयो भनेपछि चाहिँ ऊ गएपछि चाहिँ त्यो उसले चाहिँ त्यही गरेर फर्केर आयो त्यही गरेर आउँदाखेरि के भयो त भनेदेखि आफूहरू त्यो स्थितिको दरिद्र अवस्थामा बसिरहेको अवस्थामा त भान्जा आएर हामीलाई पनि यस्तो अपाङ्ग बनाएर गएपछि एकदमै चित्त दुख्यो नि एकदमै मन एकदमै खिन्न भएर त्यो बेलामा चाहिँ सत्य कुरामा आशिक लाग्ने शराब लाग्ने त्यही भएर चाहिँ त्यो मामा मान्छेले छिमेकीलाई अत्यन्तै कि मर्खेल लाखान हो कि क्याना चाहिँ
के होस् त तेरो चाहिँ आत्मा उस होस् भनेर त्यो प्रकारको शराब बाबा मान्छेले दिएको हुनाले गर्दा चेमे हुइलो त्यो लिएर चाहिँ यहाँसम्म आउन सकेन कि वल्लासम्म आउन सकेन। मामा माइजूको शराबले बीच बाटोमै उसको चाहिँ देहान्त भएको अवस्था कथाले त्यो भन्छ, बीच अवस्थामै देहान्त भयो। अनि त्यसपछि यहाँ त ऊ आउला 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 आएन त होइन। नआउँदै क्रममा के भयो त भनेदेखि चाहिँ उसलाई खोज्न त जानु पर्यो। खोज्दै जाँदाखेरि ऊ चाहिँ बाटोमा त मरेको अवस्था भयो। मरेको अवस्था भएपछि चाहिँ यहाँ आएर चाहिँ फेरि के गर्नुपर्छ, आफ्नो कर्म त गर्नु पर्यो। कर्म गर्ने क्रममा चाहिँ त्यहाँ दाह संस्कार कुरा भने पएको कुरा छ है। पएको कुरा गर्दै आउँदाखेरि मामा माइजूसँग के गर्न गयो त भनेदेखि मामा माइजू त रिसाएको छ। उनीहरूसँग चाहिँ उस आँसुटालो माग्ने त दिँदैन। आँसुटालो माग्नु नदिएपछि के गर्ने भनेर यहाँ सभा बसिएको छ। त्यही के अरे क्याल्बर हुन्छको नेतृत्वमा यहाँ सभा बस्दाखेरि चाहिँ आँसु आइनी सँगै सभा आयो भाइ खेमा फिमा लल खाब्जी खामु भनेर चाहिँ यहाँ चाहिँ प्रस्ताव राखिएको छ। त्यो प्रस्ताव राख्ने क्रममा अरू चाहिँ पछि लेब्रेहरू त सबै थियो। उनीहरूले के भयो त भनेदेखि अधुरो रूपमा चाहिँ हामीले काम गर्न सक्दैनौँ भनेर भनेपछि पोजिले नि गर्दैन भने अरू घेब्रीले नि सक्दैन भनेपछि त्यहीँ आएर चाहिँ के भन्छ सिंहले पछि भनिसक्यो। सिंहले पछि अहिले सबैले चलिरहेको अवस्था छ। पेले पनि त्यही भन्छ। सिंहले भोजेले के भन्छ भनेदेखि म आँसु आइनीसँगै सोपा आयौँ अब चाहिँ क्लेमै फिमेललाई पहिला हो भन्छ त हामी क्लेमै फिमेललाई भन्छ कि शास्त्रले क्लेमै फिमेललाई नजिक खानु भनेर चाहिँ त्यो सिंहले भोजेले त्यो भने चाहिँ सक्छ भने गर्नु त भनेर उनलाई चाहिँ गर्न दियो। गर्न दिने क्रममा चाहिँ कथाले के भन्छ त्यो शास्त्रले के भन्छ भनेदेखि आचको फललाई चलेन लल्मी आथोमा फललाई कुथुनै लल्मी तमा अथमलाई तनाउ खुमै लल्मी भनिन्छ। आँसु फललाई सुवेकै लल्मी अनि आनीमा फललाई निसीले लल्मी भन्छ कि आफूमा फललाई यादु टिँदै लल्मी। त्यति गर्न सक्यो त्यो बेलामा है। त्यति माथि गर्न सक्यो र उसले स्वर्ग तार्यो भनेर त भन्यो। तर पछि के भयो त भनेदेखि चाहिँ आँसु आइनी सोपा आयो भने धेरै तार्के लरे आचुना मार्के ढिरे आचुना त नौको छोरा चुना भने ऊ चाहिँ स्वर्ग जान सकिन्छ है। तार्के लरे आचु मार्के ढिरे आचु नौको छोरा चुनामा भनेर चाहिँ त्यो हुनेछ। उसले भात खानु नै पाएन, पानी खानु नै पाएन। अनि मेघले त्यो मेघको कुरा आउँछ कि त्यही नै खाएर बसेको छु भनेर चाहिँ त्यो अवस्था चाहिँ म ऊ रह्यो। त्यसले गर्दाखेरि फेरि त्यो हुँदै जाँदाखेरि यहाँको चाहिँ ले त लो त्यो चिच्चेनी हुँडेलाई त हार्नु गर्थ्यो। ऊ त स्वर्ग गइसक्यो, उसलाई त सदो गरिसक्यो, सबै भइसक्यो, ढुक्क तर बस्यो त यहाँ त। तर त्यो बस्ने क्रममा के भयो त भनेदेखि झेब्रे गुरु त कहाँ बस्ने लब्रुमा बस्ने है। लब्रुमा बस्ने चाहिँ झेब्रे गुरु पाल्वा हिलर चाहिँ हिँड्दै हिँड्छ पोरबाट युन। किनभने ओम फोममा त उसले के गर्छ त भनेदेखि नियमित आफ्नो चाहिँ अघि थासो फाल्ने भन्थ्यो। अब त्यो त अब त्यस्तै भएको थासो फाल्नलाई आउने क्रममा हेरिनु छार फेरि हेरिनु छार आउने क्रममा चाहिँ के भयो त त्यहाँ त के भयो त भनेदेखि मान्छे रोए जस्तो अब सुन्यो उनले त। यताउति हेर्दाखेरि चाहिँ उसले त त्यहाँ जङ्गल अनकन्टार जङ्गलमा त्यस्तो आवाज सुनेपछि चाहिँ यसो उसले हेर्दाखेरि त एउटा चाहिँ चरोको अवस्थामा देखिएछ उसले। चरोको अवस्थामा देखिँदाखेरि चाहिँ ऊ चाहिँ मान्छे जसरी रोइरहेछ भनेपछि उसले सोध्यो के खप्छ तैँले क्रोड हिमचुरी के भयो कसो भयो किन यसो गरिरहेछ भन्दाखेरि चाहिँ अघि भनेको चाहिँ जुन बेली विस्तारहरू क्याल्बर हुन्छ नुनले चाहिँ जुन अडाएको कामहरू उसले शेरमा उठाएको कामहरू अनि यहाँ आएर चाहिँ मामा माइजूले चाहिँ त्यो सबै बेली विस्तार गर्यो र त्यो के अरे भन्छ सिंहले भोजेले यस्तो यस्तो तवरले चाहिँ हर्नु गरिदिएको थिएँ। तर मैले के पाइनँ त भनेदेखि आँसु आइनी सँगै सो पाएँ हुनाले म चाहिँ छोरीले हालेँ चुट्यो छोबो टिमु कहीँ चाहिँ ल्याएँ क्युथुले आएँ एकदम अलपत्र अवस्थामा म यहाँ छु भनेर भनिसकेपछि त्यो लब्रो मसँग भम्मा गुरुले के गरे त भनेदेखि स्याबो नौरा जोसी हेर्का कोजे नौजी हेर्का कोजे नौजी भनेर चाहिँ भनेको कि उसले चाहिँ बोकेरै ल्यायो। स्याबो भन्दा रहेछ कि यो फेकमै भन्छ हामीले स्याबो नौरा जोसी हेर्का कोजे नौजी हेर्का कोजे नौजी ऊ पाल्वा योले हाल्दो भयो नि झेब्रे गुरु कहाँ आयो त भनेदेखि होलामा आइपुग्यो। फेरि होलामा आइपुगेपछि यहाँ आएर फेरि सभा बसेले त्यो झेब्रे केही गुरुले सभा बसेले केमै त्यही नरे युलै नसरी मिसिबै पे पहिलो लो मुवा अरे भनेर सोधे अरे मिसिबै पे मुवा अरे पहिलो लो मुवा अरे यसरी सोध्ने क्रममा चाहिँ अब यहाँ त सबै चाहिँ के निर्धक्कसँग चाहिँ चेमी हुँड्यो त उसले त सबै कर्म गरिसक्यो स्वर्ग तारिसक्यो भनेको थियो। र यहाँका मान्छेहरू सबैले के भन्दा केही छैन यहाँ मान्छे पनि मरेको छैन अनि चाहिँ अर्को गर्नुपर्ने कोही छैन भन्दै गर्दाखेरि चाहिँ पछि गएर चाहिँ उसले के भन्यो भनेदेखि चाहिँ केमै हिउँलै नसरी मिसिबै पेइमु पहिला लुइमु केमै चेमै हिँडो किन भन्दै उसबाट निकालेर के गरे त भनेदेखि चाहिँ उनले बुझाइदियो केमा यो चेमै हिँडो स्वर्ग आइमु
भनेर बुझाइदिएपछि 3 छक पर्यो। 3 छक परिसकेपछि उनले के गरे त भनेदेखि त्यसलाई त फेरि सुरक्षितसँग राख्नु पर्यो भन्ने गर्छन्। के अरे चबेलाले अब मारे बाकासरी झोइ भन्ने पनि छ के, मारे बाकासरी झोसेरी नेमालाई चाहिँ जमी हुँडेले त्यहाँ राख्यो। त्यसपछि ओहो त्यसो भए त फेरि कर्म त जुटाउनु पर्यो त फेरि जहिले पाए त्यही भएर जहिले पाए ती हर्म गर्न चाहिँ हुँदैन भन्ने कुरो थियो कि हर्म गर्नले सिँगार नभई हुँदैन, सिँगार हेर्नै पर्यो, दिन हेर्नै पर्यो। यसलाई चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के छ भने यहाँ अहिले गएर विभिन्न प्रकारका पय गरेर ठिक छ, पय ठिक छ, ऊ झुपै गर्यो अनि के भन्छ रोपै गर्यो, रिपै गर्यो, गर्दै गर्दै त उसको चाहिँ पहिले चाहिँ के गरे त रोपै गरेको थियो कि, किनभने उसको त यहाँ त केही थिएन हो कि होइन, उसको दिनसिन पनि केही पनि हेरेन, बाटोमै मरेको थियो, ल्याएर चाहिँ यहाँ रोपै गरेको थियो। त्यो रोपै गर्दाखेरि पयको कृत्रिम चाहिँ केही पुगेन कि, केही नपुग्नाले गर्दा त्यो आँसु टालो नपाएर मात्रै होइन के अरे पयको कृत्रिमै पुगेन। किनभने पयको कृत्रिम पुग्नको लागि हामीले के गर्नुपर्छ त भनेदेखि सुरुमा त के गर्नु पर्यो, लदन सिदिन गर्नुपर्छ भन्ने छ कि। लदन सिदिन किन गर्ने त भने विवाह वर्तन नगएको गर्ने जय जन्म हुँदैन कि। त्यो लदन सिदिन पयको चाहिँ लदन सिदिन गर्ने भनेको हाम्रो बिहा वर्तन गर्ने हो कि, किन त्यो चाहिँ दिवाङ्गत आत्मालाई त फेरि पोजिटिभ हेब्रीहरू मिलेर चाहिँ अरू गर्दाखेरि नयाँ सृष्टि गरेर पठाउने हो कि बल्ल, त्यसै चाहिँ पठाउन सकिँदैन कि। त्यसैले गर्दा बिहा वर्तन त्यो चाहिँ लदन सिदिन गर्ने बिहा वर्तन गर्ने भन्नेसँग मेठान आउँछ कि। त्यसैले लदन सिदिन गर्नैपर्छ, त्यसमा दिन जुराउनै पर्छ, लगन जुराउनु पर्छ नि बिहा गर्दाखेरि पनि। त्यही भएर पयको पनि चाहिँ लदन सिदिन गर्नेको पनि सिँगार चाहिँ भएकै हुनुपर्छ भन्ने त त्यो चाहिँ गर्नुपर्छ, तर चेमीहरूको त्यो गरेको होइन कि। त्यसैले गर्दाखेरि त्यो प्रकारले चाहिँ नगरेको हुनाले ऊ स्वर्ग नगएको। त्यसपछि उसले के गर्यो त भनेदेखि चाहिँ यो यस्तो छ है भनिसक्यो, ल त्यसो भए त दिन हेर्नु पर्यो, लदन सिदिन गर्नु पर्यो, आँसु आइनीसँग पनि के गर्नु पर्यो, आँसु डाला पनि माग्न जानु पर्यो भनेर सबै तारतम्य बनाइसकेपछि सबै दिन तयार भइसकेपछि पहिला आँसुमा गएर के गर्यो त भनेदेखि ह्याड्दो मार झन् हिँड्दो माएर झन् जोदो जोदोलाई त वर्ष एकदम मान्यता गर्यो भनेर कि पैसा पनि एकदमै दिनु, उहाँहरूलाई चाहिँ मागे अनुसार दिनु। त्यसपछि चाहिँ आँसु डाला मागेर ल्याउनु भनेर पठाइसकेको छ। पठाइसकेपछि यहाँबाट त्यो आदेश दिएपछि उहाँ गएर पनि उनीहरूले त्यही गरे, जुन माग्न गएको थियो उनीहरूले त्यही गरे, हेर्दा मार झन् हिँड्दो माएर झन् जोदो जोदोलाई चाहिँ ओर्से ओर्सेलाई चाहिँ सँगै सेवा पिनु हो भन्छ कि, आँसु डाला सँगै सेवा भन्छ क्या त्यसलाई, आँसु डाला पिनु हो भनेर भन्छ। तर उनीहरूसँग दिने त केही छैन, आँसु आँसीसँग त केही छैन, ऊ त एकदमै दरिद्र अवस्थामा। त्यसैले गर्दाखेरि के पठाएछ त भन्दै छेउदो मिर्बे करु ब्यासी सौँ पागला मिलो भनेछ कि। छेउदो भने घट्टलाई छेउदो भन्दो रहेछ कि है, छेउदो मिर्बे करु ब्यासी सौँ पागला मिलो, छेउदो मिर्बे फ्याउलो ब्यासी सौँ कैला मिलो भनेछ कि। उस चाहिँ पिठो के गर्ने सोर्ने टालो लगाएर चाहिँ त्यो चाहिँ सौँपा लामिनु पै लामिनु करु ब्यासी सौँपा लामिनु भनेर त्यही भनेको छ। त्यसैले त्यही ल्याएर दिन सबै जुराएर पछि पनि आयो, झेब्री पनि आयो, अनि त्यसपछि बल्ल उनको के गरे त भनेदेखि चाहिँ फेरि पय गरिदियो। पय गरिदिएपछि उसलाई चाहिँ के गरेछ त भने स्वर्ग तारियो। स्वर्ग तारियो त्यो सुनको बाकस खोलेर हेर्दाखेरि त्यहाँ रहन्छ, ऊ स्वर्ग गएछ भनी यो चाहिँ हाम्रो चाहिँ कथाले चाहिँ यसरी भनेको छ है। त्यसले गर्दाखेरि अनि त्यसपछि अहिले आएर चाहिँ हामीले आँसुलाई उम्काउने चलन छ नि, आँसुलाई उम्काउने चलनमा त्यही बेलादेखि उनीहरू आँसु एकदमै चाहिँ के भएको त भनेदेखि अत्यन्तै दरिद्र अवस्था, एकदमै नाजुक अवस्था भयो हुनाले गर्दा उनीहरूको खर्चभन्दा चाहिँ उनलाई दोबर गरेर दिनुपर्छ है, आँसुहरूलाई यसरी मान्यता गर्नुपर्छ है भने त्यो चलनबाट त्यसरी अहिले पनि छ हामीले हो कि होइन, अहिले पनि गर्छौँ। त्यसैले यो खोलाको संस्कार चाहिँ खोलामा आएर चाहिँ हाम्रो तमुहरूको संस्कार, तमुहरूको रीतिरिवाज, तर तमुहरूको परम्परा चालचलन यहाँबाट चाहिँ सुरुवात भएको हुनाले गर्दा यो हाम्रो के भन्दा अत्यन्तै ऐतिहासिक फल हो। त्यसैले गर्दा यसलाई चाहिँ हामीले जहिले पनि सकिनेसम्म हाम्रो भावी सन्ततिलाई पनि यसको संरक्षण र प्रवर्धनमा चाहिँ एकदमै जोड दिएर अगाडि बढ्नुपर्छ भन्दै अरू विषय कुरा अहिले लामो नै भयो है, अरू विषयहरू फेरि पनि उसमा गरौँला। यति भन्दै मेरो कुरा यहाँ अन्त गर्छु। धन्यवाद। जय तमु पेलो छ, जय तमु। धन्यवाद सेब्री गुरु हाम्रो सरी अनि हाम्रो अध्यक्ष परेको अध्यक्षज्यू उपाध्यक्षज्यू। यसै प्रसङ्गमा मैले अलिकति यो चिजबाट जोड्न चाहेँ, किनभने म धेरै खेके त होइन, म त हाई भन्नु जान्दैन, फेरि पनि मैले सुनेको आधारमा, किनभने यो पवित्र प्राङ्गणबाट हामीले प्रवचन दिइरहेछ होइन, गाइडलाइन दिइरहेछ। त्यो कहीँ न कहीँ हरेक मान्छेले एउटा उत्तरदायित्व बन्छ कि आफ्नो सुझबुझी आफूले के बुझेछ अनि के भन्नुपर्छ भन्ने कुरालाई जोड्दाखेरि जहाँसम्म अब पजु लेब्री पैँडी गुरुहरूको लामो गुरुहरूको कुरा आएको त्यसमा म अलिकति जोड्न चाहेँ। अगर गल्ती भयो भने माफ माग्न चाहन्छु। सबभन्दा हिजो अहिले यो जति पनि हाम्रो पयको कार्य त यहाँबाट सुरु भएको, हाम्रो तमुहरूको बारेमा यहाँबाट सुरु भएको। त हिजो मेरो सुनिएको कथन अनुसार मैले यो बुझ्छु कि हिजो
हाम्रो रिम्बिरेखे मतलब गुरु चुनासामा रिम्बिरेखेले पजु फेब्री लामा पैडी केही त्यो गर्दाखेरि विद्या त दियो। अब त्यो आफ्नो आफ्नो जग्गामा उसले परीक्षण लिनु पऱ्यो नि, एभल्युसन गर्नु पऱ्यो होइन। त्यो बेलामा के भनेर छ भन्ने कुरा म अलिकति जोड्न चाहेँ। सिकाउनुको बाद यो मौखिक विद्या सिकाउनुको बाद उहाँहरूले के भन्यो, ल फलाना ठाउँमा रुख छ, त्यहाँ एकदम फुलेको छ, त्यो डालीमा को पहिला पुग्ने भनेर उहाँहरूले छोडिदियो, मतलब टेस्ट लियो विद्या सिकाउनु बाद है हेरेर। अनि यो चिजलाई छोड्दाखेरि उहाँले जब हाम्रो गुरुले रिम्बिरेखेले छोडिदिँदाखेरि सबभन्दा पहिला लामा पुगे रहेछ, लम्बुगुरु पुगे रहेछ। हेर्नुहोस् है, लम्बुगुरु पुग्दाखेरि त्यो रुखमा त डाली भोरी ढकमक्क फुलेर बसिरहेछ। सबभन्दा अहिले राम्रो त त्यहाँ फुलै राम्रो लाग्यो, उसले फुल टिपेर लिएर आएको सबभन्दा पहिला। अनि अहिले त्यही भएर यो लामाहरू नि अहिले त फुल नभइ नहुने कारण एउटा लजिक त्यो छ है। पजु गुरु पुग्यो, पजु गुरु पुग्दाखेरि अब फुल त लामाले टिपिदियो, म के लाने भन्दाखेरि त डाली टिपिदियो उसले, त डाली टिपिदियो। डाली टिपिदिँदाखेरि त्यही भएर अहिले हाम्रो पजु गुरुहरूले रुरु रुरु त्यो न फुल्छ न फल्छ है, त्यो पायो। अहिले पनि सत्य यहाँ पनि प्रमाणित छ क्या, त्यो चिज रुरु तीसम्म न फुल्छ न फल्छ तर हाँगा दिन्छ है आज पनि। त्यही भएर हाम्रो पजुहरूले त्यो नभइ नहुने कारण एउटा त्यो छ। उसको बाद पुग्यो हाम्रो लेब्रे गुरु, लेब्रे गुरु पुग्योदेखि त अब डाल फुल लामले टिप्दैछ, डाली पजुले टिप्दैछ। म के गर्ने भन्दाखेरि त उसले फेद समातेर बसिगयो फेरि है। फेद समातेर बस्दाखेरि अब यसको मतलब प्रयोग गर्नेको कार्यमा चाहिँ लेब्रेको हक छ है, लेब्रेले दियो फेरि उहाँलाई हक अधिकार दियो, लेब्रेले गर्नुपर्छ भने त्यहाँ गएर चाहिँ हजुर है मैले सुनेको है, म गएको त छैन। अनि लास्टमा पैडी पुग्यो, पैडी पुग्दाखेरि त फुल लामले टिपिदियो, डाली भजिले टिपिदियो, खेत घ्याब्रेले समातियो। अब म के गर्ने भन्दाखेरि त उसले त पैडीले जरा खनेर जता जता जरा फैलेर गएछ, त्यो जरा खनेर राखिदिएछ क्या। यसको मतलब त्यही भएर पै दिन हेर्दाखेरि दिन जोखान हेर्ने पैडी नभएसँग हुन्न भनेको तात्पर्य यहाँ जुटेको छ। यो कहाँसम्म सत्य हो असत्य हो त्यो त मलाई यो अहिले भर्बली सुनेको अनुसार किनभने रिम्बिरेखेले दिएको हो नि त, उसले दिएको सिकाएको मान्छेहरू हो नि त। त्यसले गर्दा किनभने यो मैले अलिकति म हजुरहरूको सहायक रूपमा यहाँ आउनु पाउँदा त्यही खुसी लाग्छ। यो भनेको त हाम्रो पितृथलो होइन, अहिलेसम्म त्यत्रो दुनियाँले मानेको हो। फेरि पनि मेरो भाग्यले यहाँ आइपुग्यो। विशेष गरेर हाम्रो उहाँ कप्तान रूपबहादुर मेरो दाइ पनि हो, अनि उहाँ एकदम अग्रज यो पौरै शाखाको लागि कर्तव्यनिष्ठ अनि सधैँ हामीले जगाउने। अहिले उहाँहरूको इतिहासको अनुसार उहाँ 4 पटक आइसक्यो, हामी सपना पनि देखेको थिएन यहाँ आउनु लागि। फेरि पनि यो 70 वर्षको उमेर उहाँहरू लागिरहेको छ भनेपछि यो चिज हाम्रो आउनेवाला भविष्य या जति पनि संसारभरि फैलिएर बसेको वनमार्गीहरूलाई संज्ञान जाओस् भनेर म यति कुरा जोड्न चाहेँ। यसै क्रममा मेरो कप्तान रूपबहादुर साहब हुनुहुन्छ, उहाँहरूको पेसा त यो होइन, सैनिक पेसा हो। फेरि पनि केही नजाने हायो भन्ने नजाने मान्छे भने उहाँहरू यति किन लागि परेछ भने यो कुरोलाई उहाँको जिज्ञासा कहाँबाट आयो, या मनमा कसरी यो हाम्रो पेदल हुँदा या पौरे सागरलाई कसरी अगाडि बढेछ भन्नेको बारेमा 2 शब्द भनिदिनलाई हजुरलाई म हार्दिक अनुरोध गर्छु। हुन्छ, धन्यवाद छ सम्पूर्ण के अरे हाम्रो धर्मगुरुहरू, गुरु घाब्रेजुहरू र यहाँ उपस्थित आमाहरू र हाम्रो पौरे शाखाको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट छ्याजहरू र फ्योफुला गर्न चाहन्छु। खोलामा आएर हाम्रो पुर्खाहरूले राम्रोसित खेती लगाएर गाउँ बसालेर एउटा त्यो तरिकाले बस्ने एउटा विशेष कुरा सिकेको यो ठाउँ हो। र विशेष गरेर फेरि अर्को के हो भने पछु घ्याब्रे बनलम 3टै गुरुहरू मिलेर हाम्रो पेयको शास्त्रको एउटा के अरे ऊहरू बनाएको पनि यही ठाउँ हो। जस्तो पेय कर्मकाण्डहरू के अरे सबै कुराहरू पछुले यस्तो काम गर्ने, घ्याब्रीले यस्तो काम गर्ने, बनलमले यस्तो काम गर्ने भनेर के अरे डिटेलमा के अरे सिकाएको ठाउँ चाहिँ यही पुण्यभूमि मानेर अहिले हामी जहाँ कहीँबाट पनि खोला आएर एकचोटि दर्शन गरेर हाम्रो यहाँको भग्नाशेषहरू हाम्रो के अरे पछि पैँडी चिबा यार्जुङ गुरुङले के अरे क्याम्ब्रिज युनिभर्सिटीको
विशेष व्यक्तिहरू ल्याएर यसको उद्घाटनहरू गर्ने भनेर कोसिस नगरेको होइन, गरेको थिए त्यहाँ। तर त्यो कोइला यहाँको अरू चिजहरू केही पाएन। यहाँको जो के अरे कोइलाहरू के जस्तो अहिले हामीले यो आगो तापेछ नि, यो कोइला कहीँ न कहीँ फेला पार्यो उनीहरूले। त्यो कोइलाहरू हेर्दाखेरि 15,000 वर्ष 100 पहिलाको भनेर उनीहरूले यति मात्रै भन्न सक्यो। र फेरि त्यो खोजकर्ताहरूले यो जो घरमा उम्रेछ नि रुख, अहिले तपाईँहरूले हेर्न सक्छ त्यो रुख के रहेछ भने त्यसको मोटाइ हेर्ने रहेछ क्या, त्यो इन्ची टेपले मोटाइ हेर्ने र हाइट क्या, त्यसलाई प्लस माइनस कसरी गरेर यो यति वर्ष भएछ भनेर छुट्याउने काम चाहिँ भएछ। हामीहरूमा अहिले राम्रो कुरो के आछ भने खोलाको यहाँ आएर गरेको काममा हाम्रो आशुहरू मान्ने के अरे एउटा दृढ निश्चय भएको एउटा आडान फेला पारेको छ। यहाँ आशुको जस्तो भर्खरै हाम्रो चिबाले भनिसकेको छ लोकले कि आशुको टालो छैन भने जस्तो सुकै सक्ने शक्तिशाली खेगी भए पनि उसलाई स्वर्गमा पुर्याइदिनु सक्दैन भन्ने विश्वास यहाँ छ। आशुको टालो अवश्य चाहिन्छ भनेर भनेको छ। अब एउटा कुरा हामीले त्यो सिक्यो होइन। अनि अब त्यो गर्दाखेरि के भयो भने हाम्रो आफन्त हाम्रो कुटुम्बसितको नाता यति गहिरो हुने रहेछ भनेर पनि त्यो पनि सिक्यो। अनि यसले फेरि के पनि सिकायो भने हाम्रो चेलीबेटी र हाम्रो दाइ भाइहरू नङ्ग्रा मासुको एउटा हिस्सा रहेछ। यसरी सामाजिक काम सामाजिक तत्त्वहरू यसरी हिँड्नु पर्दो रहेछ, तब यो के अरे हाम्रो भविष्य उज्यालो हुँदो रहेछ भन्ने कुराहरू पनि हामीले सिकेछ। अनि त्यो राम्रो जोख त्यो वेट अफ मधु भन्ने पनि हेऱ्यो अहिले भर्खरै, छ्यामो राम्रो छ जस्तो छ उनीहरूले प्रस्ताइदियो हामीलाई। सन्तोष हुने कुरो त्यही हो कि। त्यसो भएको हुनाले अहिले हामी यहाँ आएर के अरे यत्रो त्यो हाम्रो के अरे खर्चहरू गरेर यत्रो मान्छेले दुःख पाएर के अरे हामी यहाँ आएर यहाँबाट हामीले केही लिएर जानुपर्छ, त्यसै खाली हात जानुहुन्न कि फर्केर। यहाँबाट अब के सिकेछ के रहेछ त हाम्रो पुर्खा यहाँ खोला आएको मतलब के रहेछ त भन्ने हुँदाखेरि मैले बुझेको खेगीले चाहिँ पे टु ग्राउन्ड अनि ग्राउन्ड टु पे, यो मेरो भाषा फेरि त्यसरी बोल्छ है त। त्यो पे भनेको शास्त्रमा भएको कुरो र फिल्डमा ग्राउन्डमा भएको जस्तो चिजहरूलाई मिलाएर मिल्छ कि मिल्दैन भरे। जस्तो भर्खरै उहाँहरूले हामीले यहाँ बसेर सुनिरहेको थियो, पहिलो क्रस्याउनु गयो उनीहरू, क्रस्याएर ल्यायो त्यो ठाउँमा सायद उनीहरू जिन्दगीमा अहिले भन्यो भने उनीहरूले बुझ्दैन थियो। तर उनीहरूको पढ्ने काममा यति सिरियलसित कति नछुट्याइकन वाचन गरेर आए नि, यो कुराहरूसित मेच खान्छ कि खाँदैन भनेर हाम्रो धर्मगुरुहरूले सिकेर जाने के अरे बुझेर जाने अवसर हो। अर्को फेरि हामीले फेरि हाम्रो आउने आमाहरूले दिदीबहिनीहरूले म जस्तोले के लिएर जानु पर्यो भने हामीले हाम्रो आफ्नो यो हाम्रो पुर्खाहरूले उ गरिराखेको के अरे जग्गालाई यसलाई कसरी फल्ने फुल्ने बनाउने, कसरी यसले उ गर्ने भन्ने कुराहरू चिन्तन मनन गरेर। जस्तो अहिले हिजो तपाईँहरू आयो त्यो जग्गा सबै यो के अरे तफ्रोबाट तल झरेको ठाउँहरू सबै लमजुङको मुनि आउँछ क्या हजुर। त्यो लमजुङलाई हामीले एउटा सल्लाहको तौरमा सल्लाह दिन जान्नु पर्यो हामीले। तपाईँहरूले त्यो बाटोहरू राम्रो बनाइदिनुहोस् ताकि हाम्रो खोलामा सम्म पुग्ने हाम्रो के अरे चिन्तन मनन गर्ने मान्छेहरूलाई के अरे सहज होस्, अप्ठ्यारो नहोस्। जस्तो हिजो हाम्रो मान्छेहरू कति अप्ठ्यारो तर्क ल्यायो, तपाईँहरूले त्यो बाटो बनाइदिनु। जस्तो हाम्रो कास्की अहिलेको कास्की भन्ने कास्कीमा पऱ्यो हाम्रो तोङ्ली नासर भए व्यक्तित्वहरूले बाटोहरू बनाएको छ, त्यस्तै तपाईँहरूले पनि बनाइदेऊ भन्ने एउटा मेसेज लिएर जानु पऱ्यो कि हामीले त्यस्तै फर्केर जानुहुन्न। तपाईँहरूले आफ्नो पे टु ग्राउन्ड टु पे सँग म्याच खान्छ भने फेरि कस्तो लाग्छ होइन, खाँदैन भने किन होला फेरि भन्ने कुराहरू हुन्छ। त्यसो हुँदाखेरि त्यो कुराहरू पनि मूल्याङ्कन गरिदिनु भनेर भन्दै र मैले त अरू के भनौँ अध्यक्षज्यू र हाम्रो पौरे गएको शाखालाई मरी धन्यवाद दिन्छु। तपाईँहरूले गर्दा म पनि फेरि एउटा 4 चोटि यहाँ आउने मौका पाएँ, त्यसको लागि धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्छु।